सामान्य सामाजू दोलखा जिल्ला कालिंचौ गाउँ पालिका वडा पाँच का लाइबिङ लाइबेलाङ रानीबास गट्टे खोलाले बाहिरी पहिरो गएर त्यहाँका चाहिँ 405 जना परिवार विस्थापित भएको छ र यो जमिन कुनै काम नलाग्ने छैन त्यसैले सरकारले छिटो भन्दा छिटो त्यो जमिनलाई त्यहाँ बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ अन्त चाहिँ सार्नुपर्ने परिस्थिति छ र 15 घर चाहिँ अहिले चाहिँ सबै व्यवस्थित के अरे विस्थापित भएको छ त्यसलाई सरकारले छिटोभन्दा छिटो व्यवस्थित गरोस् भन्ने म माग राख्न चाहन्छु अब अर्को कुरा चाहिँ यो ज्येष्ठ नागरिकको भत्ता चाहिँ 65 वर्ष कायम गर्नु पऱ्यो हामीहरू यहाँ बसेको त कतिपय बिरामी भएर औषधि उपचार गर्छ पाहाडमा बस्ने चाहिँ ज्येष्ठ नागरिकले चाहिँ उपचार कहाँ पाउँछ त्यसले गर्दा 65 वर्षबाट चाहिँ वृद्ध भत्ता दिने व्यवस्था गर्नु पऱ्यो अर्को एउटा म भन्न चाहन्छु हाम्रा सबै मान्यज्यूहरू यो परमदेशबाट भनेको सरकार भन्छ हामी मान्यहरू सबै त्यो परमदेशबाट आज आगो हामी